เฮ้ที่มีทีไรน่าจะราศีดาวทีมไล่เด็กเฮียโยกีสัมผีดาวดาติโอคาระเฮ้มันรู้ก็ช้าจานิชูฮัสเอาหน้าโซจีเด็กเฮน้องขอจะฟังเอาหน้าดาติโอคาระเฮ้กะทีรำรู้กาเลกีลาไรชูมัมมี่ปานีเลียร์อะไรเช้าดาเดียวกันเฮ้เกี่ยวพันธินราสบายก็สามานีชาร์ติกาลาดิขยายชินอามานีดาเดียวกันเฮ้ฮัมไล่เด็กีสบจานาชักไก่ชันมาไล่เด็กีอามานีมาไก่ชันดาเดียวกันकि न मैले त घरमा गाली गर्दछि नैले त दादियो करा यति राम्रो तारु कछरा This program is powered by Wanted Saving and Credit Cooperative Limited Makkalwari Kathmandu नमस्कार अनि हार्दिक स्वागत छ संगीतमालाको पर्खाइमा रहनु हुने तपाई सम्पूर्णलाई सिंगो टिमको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता टिका सानु दर्शकबिन यहाँहरु सबैजना सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला भन्ने आशा लिएका छौं र हामी पनि सबैजना सन्चै छौं हाम्रो कार्यक्रम संगीतमाला यहाँहरुलाई कस्तो लाग्दै छ जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनु होला किनकि यहाँहरुकै सल्लाह सुझावलाई सिरोपर गर्दै हामी कार्यक्रमलाई यहाँसम्म लिएर आइपुगेका छौं र अझै पनि अगाडि बढाउँदै छौं हाम्रो कार्यक्रम संगीतमालालाई प्रायोजन गर्ने सबै संस्थाहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै सबैभन्दा पहिले म उहाँहरूलाई सम्झिन चाहन्छु वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड माखलबारी तिलक बहादुर श्रेष्ठ त्यसै गरी ईसा फाउन्डेसन नेपाल सवि थापा इन्द्र थापा र हाम्रो कार्यक्रमको सल्लाहकार आदरणीय दिदी साधना राउत यहाँहरू सबै सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र म धेरै नबोलिकन आजको श्रृङ्खलामा पनि साथ दिन उपस्थित हुनुभएका सम्पूर्ण कलाकारको परिचयतर्फ लागिहाल्छु सबैभन्दा पहिले त हाम्रो कार्यक्रम संगीतमालालाई संगीतमय बनाउनु हुने वाद्यवादनमा रहनुभएका कलाकारको परिचयतर्फ लाग्न चाहन्छु आज पनि हामीलाई सदाको दिन जस्तै सारङ्गी रेटेर साथ दिँदै हुनुहुन्छ राजेश गन्धर्व त्यसै गरी हामीलाई हार्मोनियम बजाएर साथ दिँदै हुनुहुन्छ दिपेन्द्र सिटौला त्यसै गरी बाँसुरीमा हुनुहुन्छ करण परियार त्यसै गरी जोर मादलमा हुनुहुन्छ कुमार लामिछाने मादले भाइ अर्को मादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल मादले दाई ढोलकमा हुनुहुन्छ सुनिल बरदेवा र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर यहाँहरू सबैलाई धेरै धेरै धन्यवादसँगै स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा यहाँहरूले असाध्यै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ सबै सबैलाई धन्यवाद र अब भने लाग्छु हाम्रो आजको श्रृङ्खलामा दोहोरी प्रस्तुतिका लागि पाल्नुभएका कलाकारको परिचयतर्फ आज पुरुषतर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ आजको दोहोरी प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रो बाल कलाकार भन्दै भन्दै आज एकदमै ठुलो भइसक्नु भएको छ अब बाल कलाकार भन्ने कि युवा कलाकार भन्ने दोधारमा छु म तर अहिले पनि हामी बाल कलाकार नै भन्छौँ किसन सिजापति हुनुहुन्छ दैलेखदेखि उहाँ धेरै समयसम्म गाउँमा बसेर अलिक कालो कालो भएर पनि आउनुभएको छ धेरै धेरै स्वागत छ भाइलाई उहाँको कपडा पनि साँगुरो भयो अरे गाउँबाट आउँदा आउँदै त्यही भएर आज अर्कै कपडामा हुनुहुन्छ अलिक खत्रै भएर आउनुभएको छ धेरै स्वागत छ उहाँलाई साथ दिनको लागि आरैमा असाध्यै अनुशासित मान्छे मिठो मुस्कान भएको रामशरण राणा हुनुहुन्छ यहाँलाई स्वागत गर्न चाहन्छु त्यसै गरी जीवन कडेल हुनुहुन्छ अनिल चन्दज्यू हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै त्यसै गरी यतापट्टि बसेर महिला कलाकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ सुनौल नौल परासीदेखि गीत गाउने रहर बोकेर काठमाडौँमा आउनुभएको छ उहाँको प्रस्तुतिले पक्कै पनि हाम्रा दर्शक श्रोताहरूको मन जित्ने नै छ भन्ने आशा लिएको छु प्रतीक्षा पाण्डेलाई हार्दिक स्वागत छ र उहाँलाई साथ दिनको लागि दिपा थापा हुनुहुन्छ त्यसै गरी रमिला विश्वकर्मा हुनुहुन्छ भने यतापट्टि प्रतीक्षा पाण्डेको ममतामय आमा हुनुहुन्छ कृष्णा पाण्डे यहाँलाई पनि स्वागत छ त्यसै गरी यता अर्की बाल गायिका हाम्रो दिपा थापा बहिनीको मम्मी हुनुहुन्छ पुष्पा थापा यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु
दर्शकबिन, आजको दोहोरी निकै विशेष हुनेछ किनकि किशन सिजापति भनेपछि यहाँहरूले धेरै मन पराउनु भएको कलाकार र यतापट्टि प्रतीक्षा बहिनी पनि निकै मिठो आवाज, निकै राम्री र शब्द पनि उत्तिकै राम्रो बुन्नुहुन्छ, त्यस कारणले पनि आजको कार्यक्रम विशेष नै हुनेछ। आजको भाका रहेको छ दाँते उखर, आदरणीय सर्जक नेत्र हरियालको शब्द, त्यसै गरी ऋषि खड्काको लयमा रहेको निकै मिठो गीत दाँते ओखरा, जसलाई आवाज दिनुभएको छ आदरणीय कलाकार पशुपति शर्मा, त्यसै गरी मोहन खड्का र प्यारी बहिनी बाल गायिका कमला घिमिरे, मेनुका परियार र सुमी पुरीलाई धेरै धेरै सम्मान व्यक्त गर्दै यहाँहरूको टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छौँ यति मिठो गीत सिर्जना गरिदिनु भएकोमा। र हाम्रो आजको श्रृङ्खलामा यही भाका परेको छ, हामी दोहोरीलाई अगाडि बढाइहाल्छौँ। त्योभन्दा पहिले छायाङ्कनमा रहनुहुने पदम लुहागुन, लक्ष्मण लुहागुन र सम्पादनमा रहनुहुने ताराकान्त विश्वकर्मा दाजुको टिमलाई नै हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रमलाई अन्तिमसम्म हेर्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस्, एकछिनपछि फेरि भेट भइहाल्ने छ। अहिलेलाई दोहोरी प्रस्तुत गर्छौँ। अगाडी सरी छौ नयाँ मान्छे म जत्रै परि छौ दाते हो घर यति राम्री तारुको छरा अगाडी सरी छौ नयाँ मान्छे म जत्रै परि छौ दाते हो घर यति राम्री तारुको छरा यति राम्री तारुको छरा यति राम्री तारुको ज्ञानी छु हजुर भन्दा अलकति सानी छु दाते ओखरा यति राम्रो तारुको छरा म कति ज्ञानी छु बजाले कतिमा जानी छु दाते ओखरा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा फेरि समय आउँदैन घुमेर मिल्दो जुल्दो रहेछ है उमेर दाते हो घर यति राम्री तारुको छरा आउँदैन घुमेर मिल्दो जुल्दो रहेछ उमेर दाते हो घर यति राम्री तारुको छरा यति राम्री तारुको तेरा वर्ष के दाते ओखरा यति राम्रो तारुको छरा माज हर्षकी हजुर गाती मा तेरा वर्ष के दाते ओखरा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा हे तिम्रो अनुहार हेरेरै थागेमा चौध पुगी पन्ध्रमा लागेमा दाते ओखरा यति राम्री तारुको छरा हेरेरै थागेमा चौध पुगी पन्ध्रमा लागेमा दाते ओखरा यति राम्री तारुको छरा यति राम्री तारुको छरा यति राम्री तारुको छरा राम्रो नै है छ नि एक दुई वर्ष फरक त रहेछ नि दाते ओखरा यति राम्रो तारुको छरा राम्रो नै है छ नि एक दुई वर्ष फरक त है छ नि दाते ओखरा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा
रातो टीका क्या राम्रो लाको हो भना तिमी कहाँबाट आको हो दाँते हो खारा यति राम्रे तारुको छारा क्या राम्रो लाग्यो भना तिमी कहाँबाट आको हो दाँते हो खारा यति राम्रे तारुको छारा यति राम्रे तारुको छारा यति राम्रे तारुको छारा ती डरसानी नवल पड़सी जिल्लामा पर्सानी दाते हो खारा यति राम्रो तारुको छारा अगती डरसानी नवल पड़सी जिल्लामा पर्सानी दाते हो खारा यति राम्रो तारुको छारा यति राम्रो तारुको छारा यति राम्रो तारुको हे एकदम राम्रो पारै छौ शिक्षा कति कलास पढ्छौ त प्रतीक्षा दाते हो खारा यति राम्री तारुको छारा पारै छौ शिक्षा कति कलास पढ्छौ त प्रतीक्षा दाते हो खारा यति राम्री तारुको छारा यति राम्री तारुको छारा हजुर चाहिँ कतिमा दाते हो खारा यति राम्रो तारुको छारा सहना अतिमा छैनमा हजुर चाहिँ कतिमा दाते हो खारा यति राम्रो तारुको छारा यति राम्रो तारुको छारा यति राम्रो तारुको छारा हे आज दिउँसै सपना देख्दैछु नसकेर दस क्लास टेक्दैछु दाते हो खारा यति राम्री तारुको छारा सपना देख्दैछु नसकेर दस क्लास टेक्दैछु दाते हो खारा यति राम्री तारुको छारा यति राम्री तारुको छारा यति राम्री तारुको छारा ठिकै छ घर भन्नुहोस् के छ त खबर हे तिमलाई भेटे मन खुसी भाछ पढ्दै लेख्दै दिन काट्ने काम भाछ दाते हो खारा यति राम्री तारुको छारा मन खुसी भाछ पढ्दै लेख्दै दिन काट्ने काम भाछ दाते हो खारा यति राम्री तारुको छारा यति राम्री तारुको छारा यति तारुको छारा हे के कुरानी गर्दिन भुलामा पढाइ कस्तो छ नि स्कुलमा दाते हो खारा यति राम्रो तारुको छारा राख्दिन भुलामा पढाइ कस्तो छ त स्कुलमा दाते हो खारा यति राम्रो धेरै भयो समय लस भएको तर पनि स्कुलमा फर्स्ट भएको दाते हो खारा यति राम्री तारुको छारा समय लागेको तर पनि स्कुलमा फर्स्ट भएको दाते हो खारा यति राम्री तारुको
झुट बोलेको दादेउ सँगै गीत गाउन आयो राम्री रहेछौ कटक्कै मन खायो दादेउ खरा यति राम्री तारुको चरा गीत गाउन आयो राम्री रहेछौ कटक्कै मन खायो दादेउ खरा यति राम्री तारुको चरा यति राम्री तारुको चरा यति राम्री तारुको चरा छु म किन खोट लाउने था तिम्रो नि देखिन दादेउ खरा यति राम्रो तारु खरा बाकी छु म किन खोट लाउने था तिम्रो नि देखिन दादेउ खरा यति राम्रो तारु खरा यति राम्रो तारु खरा यति राम्रो तारु हे तिमी तिरै नजर सिधा भो तिमलाई देखे यो किसम फिदा हो दादेउ खरा यति राम्री तारुको चरा नजर सिधा भो तिमलाई देखे यो किसम फिदा हो दादेउ खरा यति राम्री तारुको चरा यति राम्री तारुको चरा यति राम्री तारुको चरा हे राम्रो बानी काम गर्दा सगाउने बोली रहेछ मोहनी लगाउने दादेउ खरा यति राम्रो तारुको चरा त जान्दैन राम्री देखे यो मनले मान्दैन दादेउ खरा यति राम्री तारुको चरा गर्न त जान्दैन राम्री देखे यो मनले मान्दैन दादेउ खरा यति राम्री तारुको चरा यति राम्री तारुको चरा यति राम्री तारुको चरा जानिछु हँसाउन सोझीदेखि नखोज फसाउन दादेउ खरा यति राम्रो तारुको चरा बाहिरलाई हँसाउन सोझीदेखि नखोज फसाउन दादेउ खरा यति राम्रो तारुको चरा यति राम्रो तारुको चरा यति राम्रो तारुको चरा हे कति राम्रो घले कि लारैछौ मम्मी पनि ल्याएर आरैछौ दादेउ खरा यति राम्री तारुको चरा घले कि लारैछौ मम्मी पनि साथैमा आरैछौ दादेउ खरा यति राम्री तारुको चरा यति राम्री तारुको चरा यति राम्री तारुको चरा हे के भन्थिन् र सबैको सामने चढ्ती कला देखाइछिन् आमानी दादेउ खरा यति राम्रो तारुको चरा सबैको देखी
सबजना छक्कै छन् मलाई देखी आमानी मखै छन् दादियो खरा यदि राम्री दारुको छरा सबजना छक्कै छन् मलाई देखी आमानी मखै छन् दादियो खरा यदि राम्री दारुको छरा यदि राम्री दारुको छरा यदि राम्री दारुको छरा नाइले मैले भात पकाउँछु गाली गरे आमालाई फकाउँछु दादियो खरा यति राम्री दारुको छरा मैले भात पकाउँछु गाली गरे आमालाई फकाउँछु दादियो खरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा कसरी फकाउँछौ दादियो खरा यति राम्रो दारुको छरा तिमीले तिम पकाउँछौ हेर्छु मनि कसरी फकाउँछौ दादियो खरा यति राम्रो दारुको छरा यति राम्रो दारुको छरा यति राम्रो दारुको छरा हे गीत गाउने हामी दुई पात्र हो होइन साथी जिस्क्याएको मात्रै हो दादियो खरा यति राम्री दारुको छरा हामी दुई पात्र हो होइन साथी जिस्क्याएको मात्र हो दादियो खरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा जिस्के कि दादियो खरा यति राम्रो दारुको छरा उनारा जिस्के कि मनि तिम्रो मन्सरना जिस्के कि दादियो खरा यति राम्रो दारुको छरा यति राम्रो दारुको छरा यति राम्रो दारुको छरा हे हामी अहिले पढ्दैछौँ भनम साथी बनम अरू केही नभनम दादियो खरा यति राम्री दारुको छरा पढ्दैछौँ भनम साथी बनम अरू केही नभनम दादियो खरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा पढ्छु तिमी नि पढ बाउआमाको इज्जतको ख्याल गर दादियो खरा यति राम्री दारुको छरा तिमी नि पढ बाउआमाको इज्जतको ख्याल गर दादियो खरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा
नजिकै बन्छ नि ठुलो भाषी के भन्ने मन छ नि दाते हो गरा यदि राम्री दारुको छरा नजिकै बन्छ नि पढी लेखी के भन्ने मन छ नि दाते हो गरा यदि राम्री दारुको छरा यदि राम्री दारुको छरा यदि राम्री दारुको छरा कति पुरा हुन्थे न आए विपत्ति यो सेरो फेरो पुरा उसै कामना छ मेरो दाते हो गरा यति राम्री दारुको छरा यो सेरो फेरो पुरा उसै कामना छ मेरो दाते हो गरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा से फुने साता देव खारा यति राम्रो तारुको छरा बेटुदै गर्ने आशा गर्छु अवश्य फुने साता देव खारा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा हे मेरो ध्यान तिमीमै गएको हेर्न मन छ सफल भएको दाते हो गरा यति राम्री दारुको छरा तिमीमै गएको हेर्न मन छ सफल भएको दाते हो गरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा सबको साथ पाए पार दाते हो गरा यति राम्रो तारुको छरा बालाई आए पार सफल हुन्थ्यो सबको साथ पाए पार दाते हो गरा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा हे पढाइतिरै राम्रो सङ फुले गाउँमा गासी किसानलाई नभुले दाते हो गरा यति राम्री दारुको छरा राम्रो सङ फुले गाउँमा गासी किसानलाई नभुले दाते हो गरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा यति राम्री दारुको छरा बिर्सिन्छौ डर्छ नि दाते हो गरा यति राम्रो तारुको छरा भन्नलाई पर्छ नि तिमीले बरु बिर्सिन्छौ डर्छ नि दाते हो गरा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा
भर्खर यति राम्री त अरूको छ र निकै मिठो गीतमा निकै मिठो भाकामा असाध्यै राम्रो दोहोरी प्रस्तुत गरिदिनु भयो। त्यसका लागि दुवैजना किशन सिजापति त्यसै गरी प्रतीक्षा पाण्डे यहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको दोहोरी कस्तो लाग्यो भनेर हाम्रो दर्शक श्रोताको प्रतिक्रिया त हामीले युट्युबको कमेन्ट बक्समा पाइहाल्नेछौँ, तर गीत गाइरहँदाखेरि स्वयं गायिका अनि गायकलाई चाहिँ कस्तो लाग्यो भन्ने कुरा चाहिँ भर्खरै प्रस्तुत गर्न चाहन्छौँ। प्रतीक्षा, यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। के छ हालखबर? हिजो मात्रै आउनुभयो है? हजुर। सन्चै छ नि? हजुर, एकदम ठिक छ। अनि कस्तो लाग्यो आज सङ्गीतमाला कार्यक्रम प्राइम एचडीबाट प्रसारण हुने कार्यक्रममा यति मिठो दोहोरी प्रस्तुत गरिरहँदाखेरि? हजुर, आज मलाई अनुभव गर्नुभयो? आज किसान दादासँग गाउन पाएँ, धेरै खुसी छु। हजुर, र आगामी दिनहरूमा पनि यस्तै गरी गाइराख्न पाऊँ, सबको साथ पाऊँ भन्ने आशा बोकेकी छु। हजुर, अनि अब हामीलाई यहाँसम्म उस गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई। र कोरियामा बसेर पनि हामीलाई यहाँसम्म गीत गाउने वातावरण मिलाइदिनु भयो कृष्ण भण्डारी दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने सङ्गीतमाला हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई कस्तो लाग्यो आजको हाम्रो दोहोरी, कमेन्टमा गएर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई निकै मिठो प्रस्तुतिको लागि। कृष्ण भण्डारी भाइलाई मैले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्ता राम्रा प्रतिभाहरू छन् भनेर बार बार मलाई एकदमै रिक्वेस्ट गर्नुभएको थियो। आज यहाँले पठाउनुभएका बहिनीहरू आएर पनि मिठो प्रस्तुति राखिसक्नु भएको छ। आमालाई पनि थोरै कुरा सोध्न चाहन्छु, त्यति टाढाबाट छोरीलाई लिएर यहाँसम्म आउनुभएको छ। आजभोलि सामाजिक सञ्जालमा धेरै कुराहरू हुन्छन्, कतिपयले मम्मीलाई नलिइकन कहीँ नजानु भन्ने कुराहरू पनि आएको थिएँ हिजो अस्ति। हजुरले छोरीलाई लिएर आउनुभएको छ, के छ, कस्तो लागिरहेछ? एकदमै खुसी लागेछ आज यहाँ टिका बहिनीकोमा आउँदाखेरि अनि यहाँ सम्पूर्णसित भेट भएर यहाँ सम्पूर्णलाई देख्दा एकदमै खुसी लागेछ। नानीहरूले पनि टिका दिदीसिम जाम्न भनिरहेका थिए धेरै पटक, अनि कृष्ण भण्डारी दाई भाइ करिया भएर नि यहाँसम्म आज पुऱ्याइदिए, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, नानीले कतिमा पढ्नुहुन्छ? नानीले 9मा। ए, भनेपछि पढाइ पनि राम्रो रहेछ यति सानै उमेरमा है। अरू केही भन्नु छ दिदी? मलाई त अब केही भन्न छैन, त्यही हो अब सम्पूर्ण दर्शकहरूले अब नानीहरूले गाएमा केही कुरा गल्ती भयो होला अनि त्यसमा क्षमा दिनुहोला र सबैको साथ सपोर्ट पाम भन्छु अर्को भनेर। धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। यस्तै आमाहरू हुनुभयो भने कुनै पनि छोरीहरूले आफ्नो रहर इच्छाहरूलाई बिचैमा मार्न पर्ने छैन। हाम्रो यो समाजमा यसरी छोरीको इच्छाको लागि गाउँबाट एकदमै रहर, छोरीको रहरको लागि यहाँसम्म पाल्ने आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गायिका बहिनीको प्रतिक्रिया त्यसै गरी आमाको प्रतिक्रिया त हामीले सुनिसक्यौँ, अब भने गायक आजको असाध्यै राम्रो मान्छे किशन सिजापतिलाई सोध्न चाहन्छु। गीत प्रस्तुति गरिरहँदाखेरि कस्तो लाग्यो, यति लामो समयसम्म गाउँमा के कारणले हराउनु भयो, सबै कुराहरू बताइदिनु होला। धेरै धेरै धन्यवाद छ प्यारो दिदी टिका सानो, र आज सङ्गीतमालामा आएर गाउनु पाउँदा एकदम खुसी लागेको छ। र मैले र हाम्रो प्रतीक्षा बहिनीले दोहोरी गायौँ, बहिनीसँग गाउन पाउँदा एकदम धेरै खुसी लागेको छ। र मैले दोहोरीमा त्यस्तो कुनै टुक्काहरू नराम्रो भनेको भए सबै क्षमा माग्न चाहन्छु। प्रायःजसो सबै हाम्रो दिदीहरूसँग, टिका दिदीसँग, हाम्रो हुमा दिदीसँग, धनमाया दिदीसँग, जोसँग पनि जिस्किएर गाउने बानी छ, सबैजनालाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्दिनु होला। र म गाउँमा गएको 15-25 दिन जति भयो, त्यति भयो र 20-25 दिन जति भयो, अलि भयो होला। गाउँमा 25 दिनमै यस्तो रङ बदलिन्छ? गाउँमा गएर चाहिँ हल्का कालो भइरहेछ। अब गोरो भइन्छ होइन त? अब खै कस्तो हुन्छ थाहा छैन। ल, धेरै धेरै धन्यवाद छ किशन सिजापतिलाई पनि। अब उहाँले रङ मात्रै होइन हरेक कुराहरू बदल्दै आउनुभएको छ, अब जवान भइसक्नु भएको छ। आगामी दिनमा यहाँका साङ्गीतिक प्रस्तुतिहरू अझ धेरै दर्शक श्रोताहरूको मनमा बस्न सफल हुन् एकदमै अग्रिम शुभकामना दुवैजना भाइ बहिनीलाई। दर्शकबिन, हाम्रो आजको श्रृङ्खला हामी अन्तिम आइसकेका छौँ। आगामी दिनमा सङ्गीतमालाको नयाँ श्रृङ्खलामा नयाँ भाका, नयाँ कलाकार र नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेललाई सिङ्गो टिमको साथमा म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय गीत, जय सङ्गीत। This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makulbari, Kathmandu.